ए यस्तो भएछ मान्ने त हामी होइन अटेरियो हामी कहाँ नेपालीलाई त मुझी कोरोनाले छुन्छ हामीलाई त गोर्खा स्ट्रङै त्यही त चाहिन्छ नि भन्ने हाम्रो त बानी छ त्यही भएर मैले गरेको गल्ती नगर गाइस What's up guys, welcome back to my channel which is for you गाइज मैले भर्खरै सिसन दाईको भिडियो हेरेँ होइन बब्बाल यार कोरोना भाइरसको लागि होइन कति रिसर्चहरू गरेर होइन सही खतरा भिडियो बनाएको छ गएर चेक गर्नु सिसन दाईको नयाँ भिडियो बब्बालै छ नेपालमा के कसो भइरहेछ कोरोना भाइरसको मजाले रिसर्चहरू दिएर बब्बाल बनाएको छ भरे त्यो हेरेर सिधा थिएँ गाइज अनि यहाँ विशाल गौतमको नयाँ भिडियो आइसकेको छ त्यो पनि टाइटलमा सिसन बानिया ब्लग छ ओहो हो के हुँदैछ यहाँ आउन चेक इट आउट गाइज तपाईँहरू र हामी होइन मिलेर हेरिहालौँ आई एम रियली क्युरियस टु फाइन्ड आउट अनि एक्साइटेड पनि छु सो लेट्स गेट स्टार्टेड गाइज गएर सब्सक्राइब गर्न नबिर्सनु गर्नु भएको छैन भने अनि घन्टी बजाउन नबिर्सनु त्यहाँ विशालको पुरो लास्ट फनी छ होइन यो कोरोना भाइरस टपिकमा उसको के भनाइरहेछ सुन्नु न त होइन सो लेट्स गेट स्टार्टेड गाइस विदाउट फर्दर डु लेट्स हप राइट इन्टु द भिडियो विशाल गौतम सिसन बानिया ब्लग फर्स्ट रिएक्सन लेट्स गो गो गाइसहरू हाहा गर्नुपर्ने होला होइन आजकल अहिले कोरोनाको सिजन चलिरहेछ डेन्जरै ल्याङ भइरहेको छ सबैलाई कोरोनाले हामीलाई धेरै कुराहरू सिकायो कोरोना पहिलो कुरा त क्वारेन्टाइन हुने शब्द सिकायो मलाई क्वारेन्टाइनै भन्छ होला होइन जस धेरैलाई सिकाइहाल्यो त्यो यो बेलामा धेरै केही पनि भनेको होइन तिमीहरू घर बस ननिस्क्यु बाहिर अनावश्यक रूपमा निस्किन जरुरी छैन साथीभाइसँग भेट्न चिया खान गफ गर्न पुल खेल्न जाऊ न स्नुकर हान्न जाऊ न केही गर्न ननिस्क्यु अहिले जिन्दगीको रमाइलो चिजहरू नगर अनि यो भन्नेमा फेरि घरमै थन्किएर बस्ने होइन हस्पिटल जानु त्यस्तो होइन काम पर्दा निस्क्यु अन्न अति काम पऱ्यो निस्क्यु हो चुप लगाएर घर बस गाह्रो हुन्छ मलाई थाहा छ बाबासँग दिनभरि घर बस्न ल्याङ लाग्छ झन् चुरचुर खाने बानी परेकोहरूलाई त बिजोगै भयो होइन छुट नआएको पनि राम्रो फेरि होइन सामाजिक म्यासेज दिनु पऱ्यो छुट नआएको पनि राम्रो फँसे तिम्रो मिलाउ कसरी खाने होइन नखाऊ सकेसम्म अनि हेर कोरोना मलाई पनि थाहा छैन तर लास्टै सामान्य लास्टै नै सामान्य भनिरहेको छ भनिरहेछ त लास्टै सामान्य चिज हो आतिन पनि केही पनि छैन बी कसियस डोन्ट प्यानिक भनिरहेको छ डोन्ट प्यानिक डोन्ट प्यानिक यो बेलामा घर बसेर थुप्रो ए मुजी दुई चार रुपियाँको लो पैसा कमाउन दोकान अझै किन गरिरहेको छ झाँटाहरू ए ज्यान भयो त पैसा कति कति नि होइन सुन्नु परेन लास्टै सामान्य सामान्य कुराहरू भनिरहेको छ के भनेको छ तिमीलाई अध्ये भने के भनेको छ हात धो सेनिटाइजर युज गर होइन दिनमा 40-50 तिस 40 कतिचोटि हात धुनुपर्छ दुखो हात त्यो मुतेर हात नधुने बानी छ थाहा छ तर अहिले त धुनु पऱ्यो नि त कता कता छोइएको हुन्छ दुनियाँ ठाउँमा छोइएको हुन्छ फलामहरू छोइएको हुन्छ त्यहाँ भाइरसहरू हुनसक्छ होइन अनि त्यो चिजहरू हातमा हुनसक्छ हातमा बसिराख्छ अरे होइन त्यो चिजले फैलिन्छ त्यही भएर हात धो भनेको सेनिटाइजरहरू सेनिटाइजर पाउँदैन सरकारले सेनिटाइजर ए मुजी सरकार सरकार नभन बिचरा सरकार आफै कति बिरामी छ चारवटा बिग्रिन्छ बिचराको होइन उहाँ त्यही भएर सरकार सरकार दोष नदियो सेनिटाइजर भने कुल हुन नि पर्दैन है म चाहिँ घरमा बनाउनु मिल्छ सेनिटाइजर भने भनिरहेछ त्यत्रो पोस्टहरू आइरहेछ सही न्युजहरू आइरहेछ सही न्युजहरू हेर साबुन पानीले धुन त मिल्छ त होइन त्यही भएर सेनिटाइजर पाएन मास्क दिएन सरकारले मास्क किन दिन्छ सरकारले मास्क लगाउँछ सरकार बिना दिन्छ सरकारले अहिले भने त उहिले भने होइन त्यही भएर यस्तो कुराहरूमा नगर अनि खोक्दाखेरि यसरी होइन यसरी रहेछ होइन खोक्दाखेरि उ गर खोकेको चिजहरू तिम्रो के टिस्यूहरू युज गरेर त्यसलाई राम्रोसँग डिस्पोज गर सामान्य कुरा किन नमान्ने फैलिन नदिनु मात्रै हो अर्को सामान्य कुरा के भनिरहेको छ त भन्दाखेरि हातहरू आँखामा मुखमा कानतिर नलग नलग मान्ने त हाम्रो बानी छैन ए यस्तो भएछ मान्ने त हामी होइन अटेरियो हामी कहाँ नेपालीलाई त मुझी कोरोनाले छुन्छ हामीलाई त गोर्खा स्ट्रङै चाहिन्छ नि भन्ने हाम्रो त बानी छ होइन त्यही भएर मैले गरेको गल्ती नगर गाइज मलाई यो कोरोना सोराना लागेको सागेको थाहा छैन होइन सामान्य इन्फेक्सन रहेछ यो टाइममा भएको भएर मात्रै डर होइन तर तिमीहरूले प्लिज यस्तो सामान्य मैले नमानेर दुःख पाइसकेँ ए सरकारलाई दोष दिन सर अहिले केही पनि होइन अहिले केही पनि त्यस्तो नगरौँ होइन आफू जोगियौँ पहिला हो लास्टै सामान्य कुरा अनि ए भगवान् अर्को तिमीहरू एकस पढे लेखेका मान्छेहरू छौ त तिमीहरू फेक न्युज कुन हो र फेक न्युज कुन होइन चिन न एटलिस्ट रुटिनेको हेर बरु कम्तीमा रुटिने विश्वासिलो छ अरू केही न रुटिनेको त पत्याऊ आएको न्युजहरू फेसबुकमा जे पनि हालिदिने अनि त्यो त्यो भाइ ए मजाक गर्ने भाइ
के गरेको त्यो कतिजना नर्भी वाला भाइ खसेन फोकटलाई के घटिया मजाक गरेको त गतिले मजाक गर्दाखेरि त त्यसमा कमेडियन समातेको देश हो तिमीहरू त्यस्तो घटिया मजाक पनि होइन कि त्यो घटिया मात्रै भयो कि भाइ होइन अनि अर्को एउटा दिदीको त्यो हेलिकप्टरबाट बिउ के अरे औषधि छ हेलिकप्टरबाट कति छ क्या बेचारा नेपाली जनासँग हेलिको कतिवटा जतिवटा पनि हेलिकप्टर राष्ट्रपतिलाई उद्घाटन गर्न लिएर जानु परिरहेको छ कहाँबाट हुन्छ त्यस्तो हावा कुराहरू पत्याउने हावा कुराहरू फैलाउने यार ठिक छ फैलाउने बोले हामीले फेरि ओहो यो मनकामनाबाट आएको मेसेज हो 20 जनालाई पठाउनुहोस् होइन भन्ने यस्तो हुन्छ यो पोस्ट सेयर गर्नुभयो भने पास हुनुहुन्छ टम एन्ड जेरीको फोटो सेयर गरेर पास हुन्छ मुझे कोही अब कुरा गर्ने हाम्रो थाहा पास सार्नुपर्छ भोलिभोलि होइन त्यस्तो कुराहरू नपत्याउनु बरु गतिलो चिज पनि सेयर गर्न परेन तर अगतिलो सेयर चिज चाहिँ प्लिज सेयर नगरौँ प्लिज होइन अनि मैले इन्फ्लुएन्स गर्नलाई भने होइन म यी म न मलाई बालै थिएन गर्न छोडेर ह्या मलाई पनि के हुँदैन जस्तो लागेर यस्तो भएको भएर चाहिँ ऐनमा हेटेँ यो बेलामा इडली सिडलीको केस हेरेर भन्छ सबैले भनिरहेको छ ल्याम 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 फैलिन्छ किन निस्किरह्यो घर किन छ कि बाहिर घरको घरै बस्ने कि बाहिर निस्किने कामै छैन अनि एकदमै इम्पोर्टेन्ट कुरा एकदमै इम्पोर्टेन्ट कुरा फेसबुकमा प्यानिक हुने न्युजहरू टन्ने आइरहेको छ लास्ट आइरहेको छ होइन इभन एनटिसी राइन्स ए म्युजियर मलाई होइन राम्रै होला हो अरू देशहरूले कोरोना सोरोनालाई के गरिरहेको छ हाम्रो देश के गरिरहेको छ तप टुङ टुटुङ टुङ टुङ अनि कोरोना COVID-19 जोगिनको लागि को सिम्टम्सहरू भनेको चाहिँ आँखा के हो घाँटी दुख्ने सुक्खा खोकी ज्वरो आउने आदि हुन् आदि भनेको के हो ए बाबा के अरे राइट पार्ट्स के अरे बडी पार्ट्स के भन्छ पार्ट्स अफ ह्युमन बडी भन्यो भने मुख नाक कान इटिसी आदि लेख्यो भने आँखा छ खुला छ औँला छ खुट्टा छात मुटु छ आमा आदि भन्छ कति कति धेरै कुरा हुन्छ त्यस्तो मुजी अरू के सिम्टम्स हो मुजी कन्फ्युज हान्दिनँ त्यतिकै फोकटियाको चिज हो मलाई लागेको है यस्तो यस्तो कुराहरूले लास्टै ल्याङ हानिरहेको छ प्यानिक भइरहेको छ सबैभन्दा बेसी तनावमा भनेको बुढाबुढी भइरहेको छ किनभने अब भनिदिइहाल्यो यो डब्लुएचओ सचिवालय होइन के कि बुढा बुढाबुढी र इम्युन सिस्टम कम भएको मान्छेहरूलाई गाह्रो छ बुढाबुढीहरू त फेसबुक चलाउनु सिकाएको छ अहिले हेर होइन अब ऊ बेलामै नसिकाउनु पर्ने मायामालाई फेसबुक चलाउनु हामी गल्ती त गरिसक्यो यस्तो भयो उस्तो भयो भएको कोरोना भाग गौमूत्र खायो भने कोरोना भाग्छ भन्ने कुराहरू पत्याउने मान्छेहरू छन् ल्यान्ड रोभरको फोटो सेयर गर्नुहोस् ल्यान्ड रोभर तपाईँहरू लक्की ड्राइभर ल्यान्ड रोभर पाउँछ भन्दाखेरि मेरो भाइले फोटो सेयर गरेर छन् क्या फेसबुकमा त्यस्तो मान्छेहरूलाई त लास्टै नै गुमराह गरिरहेको छ नि त मतलब त्यो ऊ गरिदिन्छ नि त होइन कन्फ्युज गर्ने डिसगाइज भन्छ होला के भन्छ होइन त्यस त्यो त्यस्तो चिज हुन त नारायण तिला बाली भन्ने मान्छेहरू पनि छन् यो समाजमा हेर्नुहोस् तपाईँहरू चिन्नुहुन्छ त्यस्ता घटिया मान्छेहरूलाई राम्रोसँग त्यही भएर यो बेलामा प्लिज बसौँ भनिरहेको छ ऱ्यान्ट हो जे थाहा छैन होइन भन्नु मन लागेर भनेको कुराहरू मात्रै भन्दा नि म आफू परेको भएर भनिरहेको छु होइन नत्र म इन्फ्लुएन्सर्सहरूले यस्तो बाटो पनि बोल्नुपर्छ बनाउनेहरूले कुल स्टप्सहरू बनाइरहेको छ डिटेलिङहरू सहितको सबैजनाले भिडियोहरू बनाएर चाहिँ हेर के हुँदैछ थाहा पाऊ न भूकम्प आएपछि थाहा भयो कि नेपालमा चाहिँ भूकम्प जाने देशहरू मध्ये पर्दो रहेछ भनेर होइन के प्रोन देश भनेर 10 बजीमा पर्छ भनेर हामीलाई थाहा पाउँछ कोरोना आएपछि हामीलाई धेरै कुरा थाहा भयो होला क्वारेन्टाइन भन्ने चाहिँ एटलिस्ट थाहा भयो सो बेलामा हिरो बन्न स्वाग देवनलाई घरबाट बाहिर ननिस्क्यु बाहिर केही पनि छैन सबै बन्द छ सबै ठप्प छ अरूलाई बचाउनु पर्यो नि त्यही भएर घरमा बस फैलिन नदेऊ तिमीले गर्दाखेरि अर्कोलाई मुजी रिक्समा नपाएर प्लिज जोगिम र जोगामहरूलाई पनि त्यही बेलामा बाँचौँ न होइन 8-10 वर्ष अझै बाँच्नु पऱ्यो होला नि त होइन त्यही भएर प्लिज स्टे सेफ गाइज अनि स्टे होम सही हो अलराइट गाइस त्यो चाहिँ हाम्रो विशाल गौतमले सही इन्फर्मेटिभ होइन कमेडी पाराले दरो दियो यार फर्स्ट अफ अल चाहिँ गेट वेल सुन ब्रदर विशाल गौतम आइ एम सेन्डिङ अल द पोजिटिभ वाइब गेट वेल सुन यु गन गेट बेटर अनि रेस्पेक्ट फर मेकिङ दिस भिडियो होइन ब्रोलाई नै आफै भएपछि होइन उसले बाहिर ननिस्किन अरूलाई पनि बचाइरहेछ म्यान हि इज जस्ट डुइङ द बेस्ट थिङ मैले पनि पहिलेदेखि भनिरहेको छु गाइस होइन घरै बस्नु म त पहिलेदेखि घरै बस्ने मान्छे हो होइन अहिले त झन् क्वारेन्टिन भनेपछि त घरको घरै भिडियो बनाए पनि मैले भनिहालेँ तपाईँहरूलाई तर विशाल गौतम है सबैले फलो गर्छन् उसलाई होइन त्यही भएर सही खतरा भिडियो बनायो उसले कसरी बाहिर नन
ननिस्किनु भनिरहेछ नि सबैले बाहिर चाहिँ ननिस्किनु प्लिज मैले कति देखिरहेको छु भिडियोहरू होइन जहाँ चाहिँ मान्छेहरू सन्केर छोड्दै केही हुँदैन कोरोना हामीलाई लाग्दैन यहाँ त लागेपछि अनि थाहा हुन्छ क्या अहिले आफूले कन्ट्रोल गर्न सकिन्छ नि त्यही भएर बाहिर ननिस्किनु भनिरहेछ नि बाहिर ननिस्किनु कोरोना अहिले जोक होइन क्या गाइज जोक भए होइन यत्रो पुरै वर्ल्डै स्टप हुन्थ्यो त भैया गाइज आजलाई त्यति नै कोरोना भाइरसले एकदम सिरियस बनाइदियो यस्तो सिरियस टाइममा पनि विशाल गौतमले क्या बब्बाल भिडियो बनाइदिएछ इन्फर्मेटिभ एट द सेम टाइम कमेडी पनि रमाइलो फन्नी पनि भएको थियो तर कति बुझ्यो नि त कुराहरू होइन त्यही भएर ब्रोले भने जस्तो फेक न्युजहरू चाहिँ कुनै पनि नहेर्नुहोस् फेसबुकमा केही पनि सेयरै नगर्नुहोस् क्या त्यो कामै छैन अनेक अनेक कुरादेखि यति भयो यति भयो धेरै जसो कुराहरूलाई होइन विश्वासै गर्नुहुन्न अब सिसन दाईको भिडियो भयो होइन सिसन दाईले बरु राम्रो भिडियो कस्तो इन्फर्मेटिभ भिडियो अवेरनेसको लागि सही बनाउनु भएको छ त्यो गएर हेर्नुहोस् बरु त्यसमा पुरै दाईले डिटेलमै दरो दिनुभएको छ क्या मैले पनि कति सिकेँ मलाई पनि कति कुरा थाहा थिएन होइन अनि अरू अरू भिडियोहरू राम्रो राम्रो होइन जति इन्फर्मेसन दिनु खोजेका छन् त्यस्तो त्यस्तो भिडियोमा त हेर्नुहोस् बाहिर नजानुहोस् हात धुनुहोस् कोठामै बस्नु सकेसम्म काम पऱ्यो भने मात्र बाहिर निस्किनुहोस् आफू बाँचौँ अनि अरूलाई पनि बचाउँ है त गाइस आजलाई त्यति नै आज अलिक सिरियसै भयो भिडियो भोलि चाहिँ हामी ब्याक टु द स्केड्युल घरै बसिरहेको हुन्छु म तपाईँहरू पनि घरै बस्नुहोस् भिडियो हेर्नुहोस् सब्सक्राइब गर्नुहोस् घन्टी बजाउनुहोस् म तपाईँलाई भोलि भेट्छु अब माउथ फुटिरहेको फेक न्युज सेयर नगरौँ स्टे होम अलराइट